यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन। नमस्कार आदरणीय दर्शक महानुभाव, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम मफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। देशको समसामयिक राजनीतिक आर्थिक शैक्षिक मुद्दाहरूमा बहस चलाउने उद्देश्यले तयार गरिएको यो कार्यक्रममा आज हामीले नेकपा एमाले रूपन्देहीका नवनिर्वाचित अध्यक्ष भोजप्रसाद श्रेष्ठलाई देशको समसामयिक राजनीति, रूपन्देहीको पार्टीको अवस्था र रूपन्देहीमा क्रियाशील राजनीतिक दलहरूसँगको समन्वय र नवनिर्वाचित अध्यक्षका आगामी कार्ययोजनाहरू के छन् भन्ने विषयमा जान्नका लागि हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद दिनेशजी। यहाँलाई बधाई पनि छ, निर्वाचित हुनुभयो। धेरै धेरै धन्यवाद। यो निर्वाचित भइसकेपछि यहाँले कार्यकर्ताहरूमाझ के कस्ता प्रतिबद्धता राख्नुभएको छ? मूलत कार्यकर्ताको माझमा नेकपा एमालेको जुन वैचारिक पक्ष छ, सैद्धान्तिक पक्ष छ, त्यसलाई स्तर उन्नत गर्ने पहिलो काम हुनेछ। दोस्रो, सांगठनिक क्षेत्रमा चाहिँ कार्यकर्ता पङ्क्तिको जुन प्रशासनिक पहुँचको सवाल छ त्यो अत्यन्त चाहिँ कमजोर अवस्थामा देखिन्छ। किनभने यति बेला जनप्रतिनिधिविहीन अवस्थामा राजनीतिक दलको भूमिका प्रमुख हुन्छ। त्यो भूमिकाप्रति सरकारको चासो पनि कमजोर छ एकातर्फ भने, एकातिर प्रशासनिक पहुँचको एउटा स्तरीयताको अभावले पनि जनताका चाहिँ आधारभूत समस्या हल गर्ने कठिन चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था छ जनताले। त्यो अभिव्यक्त गर्ने ठाउँ भनेको दल हो र दलका कार्यकर्ताहरू सुसङ्गठित र वैचारिक रूपले स्पष्ट र उनीहरू पारदर्शी हुन सके भने मलाई लाग्छ जनताले आधारभूत आवश्यकताका निम्ति उठाइएका मुद्दाहरूलाई सम्बोधन गर्न पार्टी सक्षम हुन्छ। त्यस अर्थमा कार्यकर्तालाई त्यो स्तर उन्नत गर्ने पक्षमा अहिलेको आवश्यकता हो भन्ने म ठान्दछु। र दोस्रो, अब जिल्लाको सन्दर्भमा जुन साङ्गठनिक गतिविधिको सवालहरू छन् त्यसलाई अझै सघन र अझै साङ्गठनिक विस्तारको सवाललाई महत्त्वपूर्ण रूपले अगाडि बढाउनु पर्ने हुन्छ र त्यो भूमिकाको निम्ति हामीले दीर्घकालीन र आवधिक योजना अगाडि सारेर आम रूपमा जनतालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा एमालेको भूमिकालाई अझ सशक्त, अझ जुझारु, अझै बलियो बनाउन सकिन्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। यहाँको निर्वाचनसँगै नेकपा एमाले रूपन्देहीको अधिवेशनसँगै भोजप्रसाद श्रेष्ठलाई ल्याउनका लागि केन्द्रीय नेतृत्व अलि बढी हाबी देखियो। निर्वाचनमा गएन, प्रजातान्त्रिक पद्धतिमा अपनाएन, पदाधिकारीहरू निर्विरोध गराएर सहमतिका नाममा अनि तल्लो तहमा जिल्ला सदस्यहरूको निर्वाचन गरायो भन्ने खालका कुराकानीहरू गरेको, विश्लेषणहरू गरेको पाइन्छ। के भन्नुहुन्छ यहाँ? त्यो विश्लेषणमा मलाई के लाग्छ भने त्यो सतही विश्लेषण हो र भोजप्रसाद श्रेष्ठको व्यक्ति कुनै प्रमुख कुरा होइन र उसको नेतृत्व भनेको जनमुखी छ, उसको नेतृत्व भनेको पारदर्शी छ, उसको नेतृत्व भनेको जनताको पहुँचसँग जोडिएको छ, जनताको सम्बन्धसँग जोडिएको छ, जनतासँग नङ मासुको हिसाबले काम गरेको छ भन्ने अभिव्यक्त कार्यकर्ताको दबाव, कार्यकर्ताको चाहिँ जुझारु एकता र कार्यकर्ताको यो आवाजलाई मुखरित गर्न नेतृत्व बाध्य भएको। नेतृत्व चाहिँ को सवालमा जुन खालको कुरा उठेका छन् त्यो कुरा सत्य होइन कि जनताको सम्बन्धित कामहरूको निम्ति कार्यकर्ता पङ्क्तिमा खास गरी मेरो भूमिका, मैले यहाँको स्थानीय पार्टीबाट खेलेको भूमिका जनताप्रतिको चाहिँ जुन अगाध माया छ त्यो मायाले उठान गरेको कार्यकर्ताको अभिव्यक्ति हो मेरो उपस्थिति। र त्यो उपस्थितिलाई सम्बोधन गर्न पहिला पनि खोजिएको थियो, तर त्यो सम्बोधन गर्न तालमेलका हिसाबले केन्द्र र चाहिँ स्थानीय कार्यकर्ताको तालमेलको अभावको कारण त्यो हुन सकेन। त्यो परिवेशमा, अहिलेको परिवेशमा, त्यो पर्खाइमा र कार्यकर्ताले जुन किसिमका चाहिँ नयाँ मुद्दा, नयाँ सवाल, नयाँ काम, नयाँ योजना र जिल्लाको समग्र चाहिँ अब लिडिङ रोलको निमित्त रूपन्देहीले खेल्नुपर्ने भूमिकालाई अझै प्रगाढ बलियो बनाउनुपर्छ भन्ने मान्यताका लिएर र कार्यकर्ता पङ्क्तिबाट उठेको त्यो आवाजको एउटा मुखरित अभिव्यक्तिको रूपमा यो निर्वाचन हुन गइरहेको हो। जहाँसम्म यी कुराहरू जति उठेका छन् ती उठेका कुराहरूलाई म सत्य ठान्दिनँ र जहाँसम्म
यो विषयमा निश्चित पनि कार्यकर्ताको भावनालाई नेतृत्वले कदर गरेको छ र नेतृत्वले बिना हस्तक्षेपकारी भूमिकाका साथ सरसम्मत चाहिँ गर्ने कार्यकर्ताको भावनालाई नेतृत्वले पनि त्यो भावनामा समेटिन आएको कुरा सत्य हो भन्ने मलाई लाग्छ। जस्तो जुन साथीहरू बाहिर बसिराख्नु भएको छ नि, जो प्रतिस्पर्धामा आउन चाहनुहुन्थ्यो, उहाँहरूलाई समेटेर लैजाने सन्दर्भमा यहाँको भूमिका के रहन्छ? निश्चित रूपमै अब यो पार्टीको आन्तरिक मामलाको विषय हो, जहाँसम्म मलाई लाग्छ कि अहिले जति पनि कार्यकर्ताहरू जनतामा स्थापित भएर आउनुभएको छ, निर्वाचित हुनुभएको छ, स्वाभाविक रूपमा उहाँहरू कामकाजी नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म कतिपय साथीहरू कामका दौडानमा, कतिपय सवालहरूमा अब यी सबै सवालहरूलाई मध्यनजर नगरिकन अगाडि बढ्ने क्रममा योग्य कार्यकर्ताहरू पनि चुनाव भन्ने बित्तिकै हारजितको प्रश्न आउँछ। निश्चित पनि साथीहरू कोही हार्नुभयो होला, कोही चाहिँ उठ्न सक्नु भएन होला, तथापि ती कार्यकर्ताहरू जो हिजो जनताको बिचमा स्थापित छन्, पार्टी काममा इमान्दार छन्, ती कार्यकर्ताहरू भोलिका दिनमा स्वाभाविक रूपमा त्यो पार्टी काममा अगाडि बढ्नेछन् र उहाँहरू जनतामा कार्यकर्तामा फेरि स्थापित हुनुहुनेछ भन्ने अपेक्षा राख्नु पर्दछ। र त्यस अर्थमा उहाँहरूलाई म हार्दिक चाहिँ अपिल पनि गर्न चाहन्छु कि तपाईँहरू पार्टी काममा, जनताको काममा निरन्तर जुटिरहनुहोस् हैन। र जहाँसम्म कुरा छ कि सरसम्मत नै एउटा लोकतान्त्रिक विधिको चाहिँ एउटा उच्च चाहिँ यसको चाहिँ उच्च एउटा यसको पद्धति हो र यो पद्धतिलाई हामीले स्वीकार गर्न सक्यौँ भने र जुन सहमतिका प्रश्नहरू छन् राष्ट्रिय रूपमा पनि महत्त्वपूर्ण छ। अर्कोतर्फ जनताको बिचमा जुन खालको अराजकता अन्योलता छाइरहेको छ, जुन खालको विवाद सिर्जना गर्ने काम र नकारात्मक सोचको विकास भएको छ, यी सबै सवाल भनेको निश्चितमा पनि सबैको सकारात्मक सोचको अभाव हो। यो अभावलाई यो सरसम्मत निर्वाचनले मलाई लाग्छ कि नेतृत्वको निर्वाचनले एउटा आम पार्टीभित्र जुन उत्साह ल्याएको छ, जसले लुम्बिनी अञ्चलमै यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा हामी राखेका छौँ। यहाँ निर्वाचित भइसकेपछि एउटा विषय अब रूपन्देहीको विकाससित पनि जोडिन्छ र एउटा शक्तिशाली पार्टी, जिल्लाको सन्दर्भमा शक्तिशाली पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ यहाँले। यो विकासलाई, जिल्लाको विकासलाई यहाँ एउटा स्थानीय निकायमा पनि काम गरिसकेको व्यक्तित्व भएको कारणले कसरी हेर्नु भएको छ? मूलत चाहिँ राजनीतिक दल स्वाभाविक रूपमा जुन खालको एउटा विभिन्न अन्तरङ्गमा भुलिरहेको छ र त्यो प्रसङ्गमा हेर्दाखेरि विकासको एजेन्डामा राजनीतिक दलहरू अत्यन्त कमजोर देखिन्छन्। यो मामलामा विकासको साझा एजेन्डा के हो, त्यसको राष्ट्रिय सहमतिको आवश्यकता छ र सँगसँगै स्थानीय रूपले जिल्ला स्तरमा पनि त्यो सहमतिको आवश्यकता छ र विकासबाट राजनीतिक दललाई उँचो उठाउने काम एउटा महत्त्वपूर्ण पाटो विकास पनि हो र त्यो पाटोलाई गौण राखेर हामीले राजनीतिक दलको लागि स्थापित गर्ने भूमिका चाहिँ लाई चाहिँ कमजोर बनाउनु हुँदैन। यो मामलामा जहाँसम्म लाग्छ रूपन्देही एउटा उर्वरा क्षेत्र छ, हरेक विकासको दृष्टिकोणले, हरेक आर्थिक विकासको पाटोको हिसाबले त्यो मामलामा हामीले एउटा दीर्घकालीन एउटा सोचका साथ हामीले एउटा रूपन्देहीको एउटा जुन महत्त्वपूर्ण उर्वरा क्षेत्र छ र त्यो क्षेत्रलाई समृद्ध पारेर लयौँ भने यहाँका जनता, यहाँका कार्यकर्ता, यहाँ सबैमा त्यो खालको एउटा अभिभावकत्व दलले पाउनेछ र त्यो अभिभावकत्व प्रदान गर्नको निम्ति नेकपा एमाले सक्षम भएर अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। यो पार्टीहरूमा, धेरै पार्टीहरूमा बढी जसो उत्तरतिरले नेतृत्व गर्ने र जिल्लाको दक्षिण भेगलाई नहेर्ने गरेको यस्ता खालका गुनासाहरू पनि दक्षिणतर्फबाट आउने गरेका छन्। यहाँको भूमिका के रहन्छ त्यो दक्षिण क्षेत्रका जनताहरूलाई उठाउनका लागि? मूलत विकासको एजेन्डामा चाहिँ यो यसको अशिक्षा या चाहिँ यसमा एउटा अनुकरणीय भूमिकाको अभाव हो भन्ने मलाई लाग्छ र दक्षिणतिरका जनताहरू इमान्दार छन् र त्यहाँ एउटा सामन्ती सोचको सामन्ती चाहिँ एउटा क्रियाकलापले बढी हाबी हुन पायो र त्यो अभावले गर्दाखेरि, त्यो चाहिँ शैक्षिक अभावले गर्दाखेरि जनतामा त्यो उच्च चेतना विकास गर्न सकिएन। त्यसकारणले त्यहाँको विकासमा एक खालको अन्योलको अवस्था देखिँदैछ र त्यसको अर्थ भनेको स्थानीय जनतामा त्यो स्तर उठाउनको निम्ति स्थानीय वर्ग सङ्घर्ष नै प्रमुख हाम्रो मुद्दा बन्न सक्छ र स्थानीय वर्ग सङ्घलाई आधार बनाएर त्यहाँका चाहिँ अन्य अत्याचारका सीमाहरू अत्यन्त बढी हुने गर्छन् र त्यो स्थितिलाई सचेतन ढङ्गबाट सङ्गठित हिसाबले आम किसानहरूलाई, आम चाहिँ त्यहाँका बुद्धिजीवीहरूलाई, आम चाहिँ त्यहाँका चाहिँ जुन खालका विभेदहरू छन् ती विभेदको विरुद्धमा आवाज उठाउने शक्ति जो जरुरी छ त्यो भनेको सचेतनाको अभियान हो, त्यो भनेको शिक्षाको अभियान हो, त्यो भनेको पारदर्शिताको अभियान हो, त्यो भनेको सामन्ती सोचबाट परिवर्तन गरेर उनीहरूलाई आधुनिक चाहिँ विकासको सेक्टरमा समेट्ने कुरा हो। त्यो अभावले गर्दा दक्षिण बेल्ट कमजोर भएको महसुस हामी गर्दछौँ र जहाँसम्म उत्तरी बेल्ट
अलिकति एउटा चाहिँ विभिन्न क्षेत्रबाट खारिएर आएका मान्छेहरू, अलिकति त्यो ढङ्गको सचेतना बोकेका मान्छेहरू, त्यो ढाकको पीडाहरू बोकेर आएका मान्छेहरू र त्यो एउटा ऊर्जा शक्तिले उनीहरू एउटा चाहिँ काम गर्ने सोच र दृष्टिकोण बनाएका हुन्छन्। त्यो किसिमले विकासलाई उनीहरू पछ्याएको अवस्था देखिन्छ। र यो परिवेशमा यो रूपन्देही जिल्लाको दक्षिण बेल्ट अत्यन्त कमजोर अवस्थामा चाहिँ हामी विकासको दृष्टिकोणले हेर्दा देखिन्छ। तर त्यो उर्वरा चाहिँ क्षमता भएको भूगोल छ, उर्वरा क्षेत्र भएका जनताहरू छन् र ती सबै सोचहरूलाई हामीले परिवर्तनशील सोचका साथ जनमुखी चाहिँ एउटा उत्तरदायित्व बोकेर हामी अगाडि बढ्यौँ भने र त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँको विकास, त्यहाँको सामाजिक कुसंस्कार, त्यहाँका सामन्ती चाहिँ चरित्रका विरुद्धमा आवाज उठाउन सक्ने खालका क्रियाकलापहरूलाई दलहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्न सके भने र निश्चित रूपमा पनि दक्षिण बेल्ट विकासको चाहिँ अगाडि अग्रसर हुन सक्दछ। तर अहिलेसम्मको अभाव भनेको दलहरूमा देखिएको सङ्कीर्णता, दलहरूमा देखिएको क्षेत्रीयता, दलहरूभित्र देखिएको सामन्ती सोच, दलमा देखिएको अपारदर्शिता र यो घटनाले यसको अन्त्य गर्न यहाँको भूमिका रहन्छ। निश्चित रूपमा नेकपा एमाले अब त्यो क्षेत्रमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढ्छौँ र जनताको आधारभूत समस्या के हुन्, जनताका आधारभूत रूपमा आवश्यकता के हुन् र जनतामा जुन खालको विकृति विसङ्गतिको माध्यमबाट जुन खालको एउटा शैक्षिक चाहिँ एउटा क्षेत्रबाट वञ्चित हुन पुगेको अवस्था छ त्यसलाई दलका भूमिकातर्फबाट हामी के गर्न सक्छौँ र निर्वाचित निकाय नहुँदासम्म निश्चित रूपमा दलको भूमिका रहन्छ। तथापि त्यो संविधान सभाको चाहिँ निर्वाचनपछि अथवा विकासको कन्सेप्टमा जब हामी लैजान्छौँ त्यति बेला यो कुरा प्रमुख कुरा हुनेछन् र त्यति बेलाको यो क्षेत्रको कामलाई अझै सघन र अझै बलियो बनाउन सकिनेछ। तर यति बेला नेकपा एमाले त्यो प्रतीक्षामा छ कि चाहिँ दक्षिण बेल्टको कामलाई सघन र चाहिँ विस्तार गर्नको निम्ति हाम्रो पहिलो एजेन्डा भनेको त्यहाँ भएका स्थानीय चाहिँ जुन चुनौतीहरू छन् त्यसको सामना गर्नु हो र त्यहाँको स्थानीय रूपले जुन खालको पीडाबोध जनताले गरिरहेका छन् त्यसको चाहिँ पक्षमा त्यसको चाहिँ एउटा जुन क्रियाकलापमा हामी सुदृढीकरण गर्नु हो त्यो पक्षमा हामी जानेछौँ भन्ने आउन लाग्छ। यो नेकपा एमालेका कार्यकर्ताहरूमा कतिपय कार्यकर्ताहरू के भन्छन् भने अलिअलि जान्ने हुन थालिसकेपछि केन्द्रमा गुट उपगुट सकिसक्यो तर जिल्लामा चाहिँ धेरै गुटहरू छन् पार्टीभित्र एमालेभित्र, यो खालको निराशा छ कार्यकर्तामा, के भन्नुहुन्छ यहाँ? मूलत के छ भने अब देशको राजनीतिक अन्यलको परिवेशमा जुन कुर्सीको लुछाचुँडीको परम्परा छ, प्रचलन छ र त्यो विकृतिले गर्दाखेरि तलदेखि माथिसम्म झाँगिएको अवस्था हो र नेपालकै एउटा गरिब हुनुको पछाडि यी कुराहरू नै प्रमुख कुरा हुन्। पार्टीभित्रको पार्टीभित्र रूपन्देहीमा छ भन्ने खालको गुनासो कार्यकर्ता पार्टीभित्र यो छाप हुनुका पछाडि हामीले हिजोदेखि चाहिँ भोग्दै आएका क्रियाकलापहरू र हाम्रा चाहिँ जति पनि चाहिँ हाम्रा संस्कारहरू छन् त्यसले पछ्याएको अवस्था हो। त्यो सबै पार्टीमा त्यस्तो धेरै थोरै हुनसक्छ तर तुलनात्मक रूपमा एमालेमा त्यो खालको चाहिँ अवस्था कम छ भन्ने मलाई लाग्छ। तथापि हामीले माथिबाट धमिलो पानी बगिसकेपछि त्यो सङ्लिन समय लाग्छ। त्यसमाथि सङ्लिसक्यो तल धमिली या धमिलै छ भन्छन्। स्वाभाविक विद्यार्थीमा एउटा गुट, युवामा एउटा गुट, त्यसरी गुट चलिरहेछ भन्छन्। स्वाभाविक रूपमा त्यो कुरालाई सङ्लिन समय लाग्ने कुरा स्वाभाविक छ र त्यो सङ्लिन्छ भन्ने कुरा पनि हामी विश्वास दिलाउन सक्छौँ। किनभने जहाँ पवित्रको भावनाले अगाडि बढ्छ त्यहाँ पवित्र मात्रै जन्मन्छ, जहाँ अपवित्र कुराहरू दिमागभित्र लिएर अगाडि बढ्छौँ त्यहाँ अपवित्रको चाहिँ बास हुन्छ। यस अर्थमा हामी के भन्छौँ भन्दाखेरि जुन जिल्लाको परिवेशमा जुन खालका चाहिँ एउटा कमजोर अवस्था अथवा त्यसभित्र गुटबन्दीको अवस्था देखिन्छन् भन्ने कुरा ती सबै कुरालाई हामी सत्य मान्न सक्दैनौँ। तथापि त्यहाँभित्र पनि विभिन्न खालका प्रवृत्तिहरू हाबी हुन सक्छन्, विभिन्न स्वार्थहरू हाबी हुन सक्छन्, त्यो मानवीय गुणमा पनि त्यो कुरो हुनसक्छ र त्यस्तो हुँदाहुँदै पनि ती सबैलाई समेटेर एउटा असल दिशातिर एउटा सकारात्मक सोचतर्फ उन्मुख गराउनका निमित्त हामी कार्यकर्ता पङ्क्तिमा त्यो चाहिँ अब चाहिँ प्रशिक्षण आवश्यक छ, त्यो अगाडि जान सक्छ। त्यो मलाई लाग्छ रूपन्देहीमा यो अवस्था भनेको त्यति ठुलो समस्याको रूपमा छैन र त्यो कुरालाई समाधान गर्नका निम्ति हाम्रा काम, हाम्रा व्यवहार, हाम्रा क्रियाकलापहरूमा भर पर्ने कुरा हुन्छ। जब हामी पवित्र भावना साथ जनताको काम गर्ने भने अगाडि बढ्छौँ र त्यस्ता मान्छेहरू जो अपारदर्शी छन्, जो अनुकरणीय भूमिकाभित्र आउन चाहँदैनन्, जो आन्तरिक स्वार्थ राखेर काम गर्छन्, ती क्रमशः जनताबाट एक्लिन्छन् र स्वाभाविक रूपमा त्यो चाहिँ अवस्था कमजोर हुन्छ र स्वाभाविक रूपमा असल कार्यकर्ताहरूको उन्नत चाहिँ काममा अगाडि बढ्न सक्छ र स्वाभाविक गुट समाप्त हुन्छ।
रूपन्देहीको हिसाबले जिल्लाको समग्र अवस्था नेकपा एमालेको उपस्थिति कस्तो उपस्थिति हो अहिले? अहिले वर्तमान अवस्थामा राजनीतिक रूपले, साङ्गठनिक रूप हिसाबले, विकासका हिसाबले, यसका योजना कार्यक्रम हिसाबले सबै पार्टीभन्दा हामी बलियो अवस्थामा छौँ। तथापि चुनावी चाहिँ मापदण्डलाई विगतमा हेर्दाखेरि स्वाभाविक रूपमा हामी अब त्यसको मतका हिसाबले हेर्दा हामी तेस्रो चौथोमा पुगौँला। तर स्वाभाविक रूपमा यो कारण के हुनु पर्यो भने सचेत जनताको बिचमा निर्वाचन हुने र असचेत जनताको बिचको निर्वाचनले यी कुराको चाहिँ निर्धारण गर्ने गर्दछ। त्यसकारणले हामी असचेत जनता बिचमा सचेत गर्ने अभियानमा जुन ढङ्गले लागि पर्नुपर्ने हो, जुन ढङ्गले त्यो स्थापित गर्नुपर्ने हो, त्यसमा कमजोर भएको कारणले पनि नेकपा एमाले तुलनात्मक रूपमा केही पछि देखिएको हो। तथापि एमाले भित्रको योजना, एमाले भित्रको साङ्गठनिक क्षमता, एमाले भित्रको नेताहरूको चाहिँ जुन खालको विवेकीय निर्णय, जुन खालका कार्यकर्तामा जुन खालको नैतिक चाहिँ एउटा अवस्था र सामाजिक रूपले एउटा अगाडि बढेको जुन अवस्था छ कार्यकर्ता पङ्क्तिमा, तुलनात्मक अरू पार्टीभन्दा एमाले अग्रगतितर्फ अगाडि उन्मुख छ र तुलनात्मक अरू पार्टीभन्दा यो साङ्गठनिक रूपले बलियो छ भन्नलाई हिचकिचाउनु पर्दैन। तर यतिले मात्रै पुग्दैन कि हामी यसको परीक्षा जनताको बिचमा पनि जानु जरुरी छ, जनमुखी चाहिँ एउटा दृष्टिकोणका साथ अगाडि बढ्न जरुरी छ। र यो मामलामा हामी निश्चित रूपमा आगामी दिनमा यो एउटा दीर्घकालीन सोचका साथ अगाडि बढ्ने प्रक्रियामा छौँ, जुन हाम्रो मेहनत पसिनाहरूले जनताले हामीलाई साथ दिनेछन् र रूपन्देहीमा एमाले स्वाभाविक रूपमा पहिलो पार्टी बन्ने क्रियाकलापमा कुनै दुविधा मान्नु पर्दैन। पार्टीका युवा कार्यकर्ताहरू, विद्यार्थीहरूमा वैचारिक हिसाबले अलिकति कमजोरीपन, प्रशिक्षित हुन नसकेको भनेर यस्तो खालको कुराहरू पनि आइरहेछन्। यसलाई अगाडि बढाउन अब यहाँहरूको योजना के छ? मलाई के लाग्छ भन्दाखेरि यो जुन खालको देशभित्रको जुन अन्योलताको शिकार अहिले विशेष गरी युवा क्षेत्रमा बढी छ, जुन असल मान्छेहरू एउटा आफ्नो पेटलाई भर्नका निम्ति विदेशिनु पर्ने बाध्यता छ र यो छँदै पनि यो राष्ट्रियताको सम्वर्धन गर्ने सवालमा राष्ट्रभित्रका युवाहरूलाई कसरी आत्मनिर्भर बनाउने, सचेतन बनाउने, सङ्गठित बनाउने, उत्पादनशील बनाउने यो प्रमुख कुरा हो। यो मुद्दातर्फ वर्तमान सरकार अनुत्तरदायी छ भन्ने हामी देख्छौँ। तथापि यो परिवेशमा युवाभित्र, विद्यार्थीभित्र जुन खालको विकृति विसङ्गतिहरू देखा पर्न थालिएको अवस्था छ र त्यो अवस्थालाई निराकरण गर्नका निम्ति उनीहरू बिचमा भएको जुन भावना छ त्यसमा राष्ट्रियताप्रतिको चाहिँ माया जगाउने सवाल, उनीहरूलाई चाहिँ देशप्रतिको माया जगाउने सवाल र एउटा अनुकरणीय भूमिकाद्वारा राजनीतिक दलहरूले प्रशिक्षित गर्ने सवाल र सामाजिक रूपले उनीहरूलाई चाहिँ एउटा योगदान पुर्याउन सक्ने एउटा एक खालको लालित बनाउने सवाल, यी प्रमुख कुराहरू हुन्। ती सबै कुरामा अनुत्तरदायी भूमिका भएको कारणले नै यो अवस्थामा खास गरी युवा क्षेत्रमा, बालकिशोरमा अथवा चाहिँ ती युवा पिँढीमा यो गलत मेसेज, गलत खालको प्रवृत्ति हावी हुन गएको हुनाले नै यो अवस्था आएको हो। त्यसकारणले देशमा स्वाधीन अर्थतन्त्रको कुरा हामी गरिरहेका छौँ र त्यसलाई जगमा टेकेर एउटा नेपाली धरतीलाई उँचो बनाउने अथवा नेपालको चाहिँ विकासलाई चाहिँ उनीहरूको मर्मसँग जोड्ने हो भने मलाई लाग्छ कि हामी बालकिशोरदेखि नै बालमैत्री चाहिँ एउटा क्रियाकलापबाट सुरु गर्नुपर्नेछ र त्यो ढङ्गको उचाइबाट बढ्दै जाँदाखेरि जहाँसम्म युवा पिँढीमा त्यो प्रभावले निश्चित रूपमा अगाडि बढ्नेछ र देशलाई राष्ट्रियताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा जुन खालका विभेदहरू देखिएका छन् त्यसको मुक्तिको प्रश्नमा युवाहरू नै अगाडि आउनेछन् र त्यो क्रियाकलापमा हामी एमालेका चाहिँ तर्फबाट पनि, हामी एमालेका जनविरोधी सङ्घको तर्फबाट पनि त्यो खालको चाहिँ शिक्षा, त्यो खालको प्रशिक्षणको आवश्यकता छ। त्यसलाई हामी घनीभूत पार्ने कुरामा हामी अग्रसर हुने कुरालाई म यहाँको बिचमा आफ्नो प्रतिबद्धता जाहेर गर्दछु। जस्तो यहाँको नेतृत्वमा अरू राजनीतिक दलहरू, नेकपा माओवादी, एकीकृत नेकपा माओवादी लगायत नेपाली काङ्ग्रेस, मधेसवादी दलहरू पनि भएको सन्दर्भमा रूपन्देहीमा यो कस्तो खालको समन्वय छ र आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ? मलाई लाग्छ कि यो जिल्लामा प्रमुख राजनीतिक दलहरूको बिचको चाहिँ एकतालाई हामी अझै प्रगाढ कसरी बनाउने, यो हाम्रा मुख्य सवालहरू हुन् र राजनीतिक दलहरू नै अहिले जनताको प्रतिनिधित्व गरिरहेका छन्। तर यहाँ राजनीतिक दलको भूमिका छैन भन्ने कुरा जनतालाई थाहा छैन र प्रशासनले पनि त्यो भूमिकालाई देख्न सकेको छैन र प्रशासन हावी छ, किन सरकार सर्वसत्तावादको पक्षमा छ र यो चाहिँ एक खालको एउटा निरङ्कुशताको पक्षमा देखिन्छ। त्यसकारणले यो परिवेशमा लोकतान्त्रिक प्रक्रियालाई
चाहिँ अब कमजोर बनाएर जनता बलवान हुन सक्दैनन्। त यो अवस्थामा दलहरू नै जनताको प्रतिनिधि हुनु भने दलको भूमिकालाई महत्त्वपूर्ण र प्रभावकारी बनाउनु पर्ने हो। त्यो सवालमा यो सरकार अत्यन्त चाहिँ कमजोर चाहिँ मानसिकता भएको हामी पाउँदछौँ। यति बेला जनताका चाहिँ आधारभूत समस्याको बारेमा चाहिँ अब एक खालको तीलाई उजागर गर्ने ठाउँ भनेको राजनीतिक दल हो। त्यो राजनीतिक दलहरूको त्यो अवस्था नरहेको अवस्थामा यो जिल्लामा राजनीतिक दलको एकता सबभन्दा बलियो बनाउनु पर्ने आवश्यकता छ र त्यो आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति यहाँ रहेका प्रमुख दलहरूको बीचको साझा विकासको अवधारणा, साझा दृष्टिकोणको चाहिँ अवधारणामा सचेतनपूर्वक हामी सङ्गठित हुन जरुरी छ भने अन्य दलहरू जुन दलहरूले क्षेत्रीयतावादी सोच राखेर मात्रै काम अगाडि गर्न खोजिरहेका छन् त्यो कुरालाई बिर्सेर स्वाभाविक रूपमा एउटा नेपालको राष्ट्रियता, नेपालको चाहिँ भौगोलिक अखण्डता, यहाँका जनताका वास्तविक आधारभूत समस्या हल कसरी गर्न सक्छौँ र यहाँको रूपन्देहीको विकासमा हाम्रो दलको भूमिका कस्तो चाहिँ हुनुपर्दछ भन्ने विषयमा एकरूपता कायम गर्न सकियो भने सबै दलहरू मिलेर हामीले रूपन्देहीलाई विकासको हिसाबले पनि फड्को मार्न सक्ने हैसियत रूपन्देही जिल्लाको छ र त्यो हैसियतमा पुग्नुको निमित्त दलको भूमिका अझ प्रभावकारी हुन जरुरी छ र त्यसका निमित्त हाम्रो प्रयत्न जारी रहनेछ भन्ने राष्ट्रिय राजनीतिमा देखिएको जुन खालको ध्रुवीकरण छ नि त्यसले रूपन्देहीलाई कतिको प्रभाव पारेको छ? मलाई लाग्छ के भने राष्ट्रिय राजनीतिको सन्दर्भमा र जिल्लालाई जोड्ने कुरा स्वाभाविक रूपमा राजनीतिक रूपले त कहीँ न कतै जोडिन्छ, तर विकास हिसाबले त्यसलाई जोडिरहनुपर्छ भन्ने मलाई लाग्दैन। किनभने यसका आन्तरिक चाहिँ जुन एउटा विकासका चाहिँ पाटाहरू हुन्छन् ती पाटाहरू यहाँका जनताको सरकारका विषयहरू हुन्। ती जनताका सरकारका विषयमा यहाँका राजनीतिक दलहरू बढी पारदर्शी र जवाबदेही हुनु जरुरी छ। त्यस कारणले यो परिवेशमा मलाई लाग्छ कि माथिका कारणले मात्रै यहाँको राजनीतिक दलहरूमा चाहिँ फुट हुन्छ भन्ने होइन कि माथिको राजनीतिक अवस्थालाई पनि मध्यनजर गरेर स्थानीय समस्या र त्यसका चाहिँ चुनौतीलाई सामना गर्नको निम्ति जनताप्रति पूर्ण वफादार रूपले जवाबदेही हुने हो भने ती समस्याहरूलाई हामी गौण बनाउन सक्छौँ र हामीले जनताका आधारभूत कुराहरूलाई पुरा गर्नको निम्ति सक्षम हुनेछौँ। त्यो भूमिकाको निम्ति यहाँका राजनीतिक दलको भूमिका निश्चित रूपमा पनि सङ्गठित र चाहिँ एकत्रित भएर अगाडि बढ्नु जरुरी छ। त्यो भूमिकामा नेकपा एमाले प्रमुख भूमिका निर्वाह गर्नेछ भन्ने मलाई विश्वास छ। आम सर्वसाधारण जनताहरूबाट नेकपा एमाले गरेको अपेक्षा के हो? आम जनताको तर्फबाट नेकपा एमाले गरेको अपेक्षा के भने जनताहरू स्वाभाविक रूपमा सङ्गठित बनौँ र उनीहरूले आफ्नो सचेतनतालाई चाहिँ राम्रोसँग चाहिँ आत्मसात गर्न सकुन् र जनताले स्वाभाविक रूपमा कुन पार्टीले के काम गरिरहेको छ भन्ने वाच एन्ड डगको काम गर्न सक्ने हैसियत उनीहरूमा चाहिँ हामीले चाहिँ माथि उठाउन सकौँ र जसले गर्दाखेरि हामीले एउटा ठिक बेठिक छुट्याउन सक्ने हैसियतमा जनतालाई सचेतन गर्न सक्यौँ भने र ती जनताहरूले त्यो कुराको त्यो मार्गलाई चाहिँ आत्मसात गर्यो भने एमालेको अपेक्षा त्यही हुनेछ। जो जनताको चाहिँ निम्ति आधारभूत चाहिँ समस्या निम्ति एमाले जुधिरहेको छ र त्यसको अग्रसरता लिइरहेको छ भन्ने सन्देश हामीले यो चाहिँ मिडियाको माध्यमबाट ती जनताहरू जसले एमालेमा चाहिँ रहँदाखेरि त्यसमा चाहिँ प्राप्त गर्ने उसले चाहिँ संरक्षकत्व हो, उसले प्राप्त गर्ने यहाँको आत्मनिर्भरताको कार्यक्रम हो, उसले चाहिँ एमाले लिँदाखेरि यहाँको विकासलाई जोड्ने कुरा हो र एमालेलाई चाहिँ जनताले लिँदाखेरि उसका चाहिँ हरेक समस्याहरूको समाधान गर्ने क्षमता एमाले छ भन्ने कुरा प्रदर्शित गर्ने कुरा हो। त्यो कुरातर्फ जनताको ध्यान एमालेतर्फ आउनु जरुरी छ र एमाले नै यो देशको एउटा विकासको निम्ति एउटा निकास हो र सँगसँगै यसले यहाँको आर्थिक समृद्धि, यहाँको सामाजिक रूपान्तरणको निम्ति प्रमुख निर्वाह गर्ने एमाले हो भन्ने कुरा हामीले विगतका चाहिँ दिनहरूमा पनि केही सङ्केत रूपमा हामीले दिएका छौँ। त्यो सङ्केतलाई पूर्ण रूपले स्थापित गर्ने अभियानमा लाग्ने प्रक्रियामा हामी आज छौँ र त्यो कुरालाई साथ दिन हामी जनतालाई अपिल गर्न चाहन्छौँ। तोकिएको मितिमा संविधान निर्माण हुन नसकेपछि जनतामा, स्थानीय तहमा, कार्यकर्तामा धेरै निराशा देखिएको छ। यसलाई स्थानीय लेभलमा कस्ता खालका गुनासाहरू आछन् र त्यसलाई माथि पुर्याउनका लागि यहाँको भूमिका के रहन्छ? मूलत अब पटक पटक राजनीतिक दलका तर्फबाट हामीले सोच्नै पर्ने कुरा के हो भने जबसम्म जनताका जनप्रतिनिधिहरूलाई स्थापित गर्न सकिँदैन तबसम्म आधारभूत रूपमा जनताको चाहिँ अधिकार चाहिँ कमजोर हुन्छ र यो परिपाटीमा दलहरू अहिले पनि मौनता साधेर बसेको अवस्था छ। स्थानीय निकायको चुनाव जनप्रतिनिधिविहीन अवस्थामा राखिने अवस्थाले देशको चाहिँ दुरावस्था र गरिबी
बढ्दै गएको अवस्था छ र अपारदर्शी कारणले जसले गर्दा विकासमा ठुलो घाटा परिरहेको छ। त्यसकारणले सर्वोच्च अदालतले समेत फैसला गरेको छ कि स्थानीय निर्वाचन र चाहिँ गर्नुपर्ने अहिलेको आवश्यकता हो र त्यो आवश्यकतालाई परिपूर्ति गर्ने सवालमा राजनीतिक दलहरूको सोच विचार त्यसतर्फ जानु जरुरी छ र सँगसँगै चाहिँ संविधान सभाको निर्वाचन सँगै हुन सक्ने या त्यसको 1 महिनाको तलमाथि भएर हुन सक्ने एउटै खर्चमा व्यवस्थापन गर्न सकिने अवस्थाहरू छन् भन्ने कुरा पनि हामीले सुनेका छौँ बुझेका छौँ र त्यो खालको स्थितिमा लैजानको निम्ति संविधान सभाको निर्वाचन र स्थानीय निकायको निर्वाचन सँगसँगै लैजान सकियो भने र देशले एउटा काँचुली फेर्नको निम्ति छोटो अवधिमा यसले अगाडि बढ्न सक्छ। जुन अहिले विकासको हिसाबले गरिबीको हिसाबले भ्रष्टाचारका हिसाबले नेपाल धेरै तल झरिरहेको अवस्था छ। यसबाट फड्को मार्ने कुरा हो भने हामीले स्वाभाविक रूपमा र संविधान सभाको निर्वाचन स्थानीय निर्वाचनलाई सँगै स्थापित गरेर देशमा संविधान दिएर अगाडि बढ्न सक्यो भने यो नै देशको निम्ति सौभाग्य हुनेछ। तर यो प्रक्रियातर्फ प्रमुख राजनीतिक दलहरूको भूमिका रहन्छ र त्यसमा पनि सरकारको भूमिका त्यो अझ महत्त्वपूर्ण हुनेछ। अहिले पनि कुर्सीको लुछाचुडीमा रमाइरहने जुन दलीय प्रवृत्ति छ त्यो प्रवृत्ति मध्ये पनि चाहिँ सत्ताकै रूपमा कब्जा गरिरहने मनोवृत्ति जो सर्वसत्तावादको पक्षपोषकको रूपमा अहिले जुन सरकार माओवादी आएको छ यो नै देशको निम्ति सबभन्दा बाधा सङ्कट कार्यकर्ताले गुनासो गरिरहने केन्द्रले नसुन्ने अवस्था रहिरहँदा यहाँलाई अप्ठ्यारो हुन्न काम गर्न स्वाभाविक रूपमा त्यो हुन्छ। त्यसो हुँदाहुँदै पनि हामीसँग विकल्प अर्को छैन। देशभित्रकै चाहिँ राजनीतिक दलले सरकार निर्माण गर्ने हो, देश बाहिरबाट आउने होइन। तर देशभित्रका चाहिँ नेताहरूको सद्बुद्धि पलाइदियो भने र कार्यकर्ताहरूले पनि त्यो खालको दबाव सिर्जना गर्यो भने कार्यकर्ताहरूले पनि एउटा पवित्र भावनाका साथ असल कुरालाई लिने र खराब कुरालाई चाहिँ त्यसको विरुद्धमा उत्रने त्यो परिपाटी हुर्काउन सक्ने हो भने दलभित्र पनि यी कुराको समाधान खोज्न सकिन्छ। तर अहिलेको अवस्था के छ भने नेताहरू सर्वसत्तावादको पक्षपोषक हुने उनका निर्देशनमा कार्यकर्ताहरू दास मनोवृत्तिबाट अगाडि चल्ने हो भने नेपाल अझ पछाडि पर्नेछ। त्यसकारणले कार्यकर्ता भित्र भएको इमान्दारिता नैतिकता र राष्ट्रियता जुन खालको भावना हामी कार्यकर्ता पङ्क्तिमा देख्छौँ त्यो चाहिँ पवित्र भावनालाई माथि उठाउनुको निमित्त हामी राजनीतिक रूपले सङ्गठित रूपले तलबाट माथि पनि हामीले चाहिँ सुधार्न जरुरी छ। माथिबाट तल आउँदाखेरि माथिका राम्रा कुराहरूलाई तल चाहिँ सन्देशमूलक ढङ्गबाट कार्यकर्ता जनता पङ्क्तिमा लानु जरुरी छ। यी दुईटा कुराको सन्तुलनले मात्रै हामी अगाडि बढ्ने हो। त्यसकारणले कार्यकर्ता चाहिँ नेतासँग तर्सने र नेता चाहिँ कार्यकर्तासँग झस्कने काम गर्नु हुँदैन। यी दुईटाको तालमेल मात्रै पार्टी बलियो हुने हो, यी दुईटाको कारणले मात्रै देश बलियो हुने हो। यी दुईटा कुरालाई अलग राखेर हामी राजनीतिलाई चाहिँ सुबाटोमा कल्पना गर्न सक्दैनौँ। अहिले देखिन्छ नेताहरूप्रति कार्यकर्ताको आलोचना मात्र, जनताको आलोचना मात्र। तर यी आलोचना मात्रै होइन कि त्यसका राम्रो पक्ष र नराम्रो पक्षको बिचमा सही विश्लेषण गरेर कुन पार्टीले के गर्दैछ र कुन पार्टीको नेताले कुन खालको भूमिका निर्वाह गरिरहेको छ त्यो कुरालाई जनताले वाचडगको रूपमा काम गर्नुपर्छ, कार्यकर्ताले पनि वाचडगको रूपमा काम गर्नुपर्दछ र नागरिक समाजले मिडियाले पनि त्यस्ता अपारदर्शी कुराहरूलाई बाहिर ल्याइदिनु पर्दछ जो असल चाहिँ बाटोतिर जाउन् भन्ने नेताहरूको चाहिँ त्यो खालको दृष्टिकोण राखेर अगाडि बढियो भने देश अगाडि बढ्न सक्छ, देशको चाहिँ बलियो हुन सक्छ भन्ने मलाई लाग्छ। हस्, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, यहाँलाई धन्यवाद र यहाँको कार्यकाल सफल रहोस्। धन्यवाद। यो मिडियाबाट लुम्बिनी टेलिभिजनबाट अब हाम्रा कार्यकर्ताको बिचमा जनताको बिचमा जुन खालका नेकपा एमालेको प्रतिको चाहिँ माया ममता छ त्यो बढाउने कामलाई यसले मद्दत पुर्याएको छ र भोलिका दिनहरूमा नेकपा एमाले जनताप्रति कार्यकर्ताप्रति पूर्ण जवाफदेही भएर संस्थागत सुशासनमा हामी अगाडि बढ्नेछौँ र हामी पारदर्शी ढङ्गले जनताको नेतृत्व गर्नेछौँ र सबै दललाई आम सहमतिमा लिएर आएर यहाँको आर्थिक विकासको सेक्टर, यहाँका स्वास्थ्य, यहाँको शिक्षा, यहाँको हरेक क्षेत्रको डेभलपमेन्टमा जनतासँग जोडेर काम गर्नको निम्ति प्रतिबद्धता जाहेर गर्दै म यो लुम्बिनी टेलिभिजनलाई पनि हार्दिक रूपले सम्मान गर्दै म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले रूपन्देहीका नवनिर्वाचित अध्यक्ष भोजप्रसाद श्रेष्ठ। कार्यक्रम मफसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।